ओके सो स्क्रिन सेयर भइरहेको छ होला आई गेस। सो आज चाहिँ हामी सिन्क्रोनस काउन्टरको चाहिँ डिजाइन हेर्छौँ हामी है त। सिन्थेसिस अफ काउन्टर डिजाइन है, सिन्क्रोनस काउन्टर डिजाइन, सिन्क्रोनस काउन्टर डिजाइन। सो आज चाहिँ हामी चाहिँ सिन्क्रोनस काउन्टरलाई चाहिँ डिजाइन गर्दैछौँ। सो तिमीहरूलाई एक्जाममा चाहिँ प्राय सोधिरहेको हुन्छ यस्तो खालको क्वेसन होइन, जस्तै डिजाइन मोड 5 काउन्टर, मोड 6 काउन्टर, त्यस्तै गरी अब मोड 11 काउन्टर होइन। सो अथवा चाहिँ कुनै एउटा चाहिँ प्रब्लमलाई चाहिँ डिस्क्रिप्सनमा दिएर चाहिँ त्यसलाई चाहिँ अब काउन्टर डिजाइन गर भनेर सोधिरहेको हुन्छ। सो त्यस्तो खालको क्वेसन आयो भने चाहिँ हाउ टु ट्याकल इट, लेट्स स्टार्ट। सो इट हेज सम स्टेप्स वाइल सल्भिङ दोज डिजाइन, ठिक छ। सो फर्स्ट स्टेपमा चाहिँ के छ भन्दाखेरि चाहिँ यु निड टु डिसाइड द रिक्वायर्ड नम्बर अफ फ्लिपफ्लप, कतिवटा फ्लिपफ्लप चाहिन्छ भन्ने कुरा चाहिँ वी निड टु फर्स्ट डिसाइड। सो डिसाइड दि नम्बर अफ फ्लिपफ्लप, फर्स्ट स्टेप। सो द नेक्स्ट स्टेप भनेको के हो त भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ अब कुन चाहिँ फ्लिपफ्लप युज गर्दैछौ तिमीले डिजाइन गर्नको लागि, फर्स्ट तिमीले डिसाइड गर्यौ। डिसाइड गरिसके पछाडि यु निड टु अन्डरस्ट्यान्ड अथवा यु निड टु नो दि एक्साइटेसन टेबल अफ दिस फ्लिपफ्लप। सो द नेक्स्ट स्टेप इज टु नो अबाउट दि एक्साइटेसन टेबल अफ फ्लिपफ्लप है, तिमीले जुन फ्लिपफ्लप युज गर्छौ त्यसकै। सो द थर्ड स्टेप भनेको के छ त भन्दाखेरि चाहिँ अब स्टेट डायग्राम बनाउनु पर्छ हामीले, स्टेट डायग्राम। अब यो केबाट बनाउने त भन्दाखेरि चाहिँ इट इज ड्रन बाई केबाट त तिम्रो चाहिँ डिस्क्रिप्सन, तिमीलाई क्वेसनमा दिएको हुन्छ, डिस्क्रिप्सन दिएको हुन्छ, त्यसको आधारमा तिमीले चाहिँ स्टेट डायग्राम बनाउँछौ, ठिक छ। सो द नेक्स्ट स्टेप विल बी, स्टेट डायग्राम बनाइसके पछाडि चाहिँ यु निड टु ड्र नेक्स्ट स्टेट टेबल। नेक्स्ट स्टेट टेबल, नेक्स्ट स्टेट टेबल भनेको कस्तो भन्दा यु विल ह्याभ द प्रेजेन्ट स्टेट, त्यस पछाडि नेक्स्ट स्टेट, ठिक छ, त्यस पछाडि फ्लिपफ्लप हुन्छ। सो यस्तो खालको जुन टेबल छ यसलाई चाहिँ हामी चाहिँ नेक्स्ट स्टेट टेबल भनेर भन्छौँ, यो स्टेट टेबल अथवा नेक्स्ट स्टेट टेबल। सो यो टेबल तिमीले डिजाइन गर्नुपर्ने हुन्छ। सो द फिफ्थ स्टेप इज इफ यु आर युजिङ फ्लिपफ्लप होइन, अब तिम्रो फ्लिपफ्लपमा अब जेके हुन सक्ला अथवा डी फ्लिपफ्लप हुन सक्ला, टी फ्लिपफ्लप हुन सक्ला, एसआर फ्लिपफ्लप हुन सक्ला होइन। कुन चाहिँ फ्लिपफ्लप तिमीले युज गर्छौ त्यसको के गर्छौ तिमीले यहाँनिर भ्याल्युहरू चाहिँ लेख्छौ, ठिक छ। सो लेखिसके पछाडि अब अर्को स्टेप भनेको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ पम के म्याप फर इनपुट अफ फ्लिपफ्लप। सो यो फ्लिपफ्लपलाई चाहिँ इनपुटमा चाहिँ के दिने त भन्ने कुरा चाहिँ हामी केबाट सल्भ गर्छौँ त, के म्यापबाट सल्भ गर्छौँ। र लास्ट स्टेप भनेको चाहिँ डिजाइन दि काउन्टर्स अथवा सर्किट भनेर भनौँ ल। सर फोन नम्बर रिलेटेड के भन्ने 3 र 4। सो 3 नम्बर भनेको स्टेट डायग्राम हो। स्टेट डायग्राम भनेको सपोज तिमीलाई चाहिँ अब मोड 5 काउन्टर बनाऊ भनेर भन्यो। मोड 5 भनेको के बुझिन्छ अरे? मोड 5 भनेको स्टेट हुन्छ, 5 वटा स्टेट हुन्छ होइन। सो क्वेसनमा दिएको को प्रब्लम अनुसार चाहिँ तिमीले के गर्छौ भन्दा स्टेट डायग्राम चाहिँ ड्र गर्छौ। स्टेट डायग्राम ड्र गरिसके पछाडि तिमीले नेक्स्ट स्टेप भनेको चाहिँ स्टेट टेबल चाहिँ ड्र गर्ने हो। स्टेट टेबल ड्र गर्दाखेरि चाहिँ करेन्ट स्टेट तिम्रो कुन छ, त्यस पछाडि नेक्स्ट स्टेट तिम्रो कुन हुनेवाला छ, त्यसको बारेमा तिमीले के गर्छौ भन्दा चाहिँ टेबल चाहिँ बनाउँछौ, ठिक छ। टेबल बनाइसके पछाडि अब तिमीसँग प्रेजेन्ट स्टेट पनि हुन्छ, नेक्स्ट स्टेट पनि हुन्छ भने फ्लिपफ्लपको चाहिँ जुन तिमीले भ्यालु चाहिँ निकाल्न सक्छौ। जस्तै हाम्रो एक्साइटेसन टेबल भनेको के हुन्छ सधैँ क्युएन प्लस 1, त्यस पछाडि यहाँ फ्लिपफ्लप हुन्छ हो। क्युएन भनेको के हो प्रेजेन्ट स्टेट, क्युएन प्लस 1 भनेको के हो नेक्स्ट स्टेट।
हैन त? सो यसलाई युज गरेर हामी के फिल गर्छौँ त फ्लिप फ्लपको जुन यो भ्यालुहरू आउँछ त्यसलाई फिल गर्छौँ। त्यस पछाडि हामी के म्याप लेख्छौँ, त्यस पछाडि लास्टमा भनेको सर्किट डिजाइन गर्छौँ। सो यो प्रोसिडर लेख हामी एक्जाम्पल हेर्छौँ अफ कोर्स, त्यस पछाडि मोर क्लियर हुन्छ। सक्यो यहाँसम्म सारेर? सक्यो सर। ओके, सो लेट्स डिजाइन। एक्जाम्पल एउटा गरौँ हामी। एक्जाममा सोध्यो भने यसरी सोध्छ है, डिजाइन मोड 5 सिंक्रोनस काउन्टर। ल यसरी सोधिदिन्छ। अथवा के पनि भनिदिन सक्छ भन्दा डिजाइन मोड 5 सिंक्रोनस काउन्टर युजिङ अब जेके फ्लिप फ्लप अथवा युजिङ के टी फ्लिप फ्लप भनेर फ्लिप फ्लप पनि तोक्दिन सक्छ। सो यस्तो खालको जुन डिजाइन आयो हामीलाई काउन्टर च्याप्टरबाट भने व्हाट वी नीड टु डू इज द फर्स्ट वान इज नम्बर अफ फ्लिप फ्लप रिक्वायर्ड कति हो? कतिवटा हो? खै त 1 5 5वटा चाहिने हो र हामीलाई। ए 5 स्टेजेस हो के? 5 स्टेजेस। 5 स्टेजेस भनेपछि हाम्रो एउटा फ्लिप फ्लपले क्यान रिप्रेजेन्ट 2 स्टेजेस अथवा स्टेट। 2 फ्लिप फ्लप फर्मुला यो हैन, टु द पावर n। ल 2टा फ्लिप फ्लप छ भने 4वटा, 3टा फ्लिप फ्लप छ भने 8वटा। बट वी आर युजिङ मोड 5, that means we will have only 5 stages. That means we need to have at least 3 flip flop हो कि हैन? यो बुझेको बुझेन 3 लेखेको मैले? खोइ त कोही बोल्दैन नि त। ठीक छ, 3टा किन लेखेको? ओके ल। सो लेट्स से जेके फ्लिप फ्लप लिए मैले। सो द नेक्स्ट स्टेप भनेको के हो त? एक्साइटेसन टेबल अफ फ्लिप फ्लप। सो एक्साइटेसन टेबल अफ जेके भनेको त भन त? 0 0 0 1 1 0 and 1 1 के हुन्छ 0 0 भयो भने? जेके को र टी को चाहिँ याद गर्दा हुन्छ है। 0 0 भयो भने के हुन्छ? 0 डोन्ट केयर, 1 डोन्ट केयर, त्यस पछाडि ठ्याक्कै यसलाई उल्टो 1, त्यस पछाडि डोन्ट केयर 1 र डोन्ट केयर 0। जेके र टी फ्लिप फ्लप चाहिँ याद गर्दा हुन्छ है। प्राय हामी त्यसबाटै गरेर आउँछौँ डिजाइनहरू गर्दाखेरि। टी फ्लिप फ्लप, जेके फ्लिप फ्लप सजिलो छ यो याद गराउन। ल सो नेक्स्ट स्टेप के हो त अब? स्टेट डायग्राम। स्टेट डायग्राम। सो स्टेट डायग्राम बनाउँदाखेरि हामीलाई क्वेसनमा के भनेको छ? डिजाइन मोड 5 सिंक्रोनस काउन्टर हो। सो हामीलाई सिंक्रोनस अप काउन्टर बनाउँदा पनि भयो, डाउन काउन्टर बनाउँदा पनि भयो। हामीलाई त्यस्तो कुनै पनि कम्पल्सन छैन। सो वी आर डिजाइनिङ मोड 5 सिंक्रोनस अप काउन्टर। ठीक छ? सो मोड 5 सिंक्रोनस अप काउन्टर भनिसके पछाडि मसँग कतिवटा स्टेट हुन्छ अरे? 5वटा हुन्छ। लेट्स से इट विल स्टार्ट फ्रम 0 0 0 हो। त्यसपछि 0 0 1 हो काउन्टर भनेपछि 0 0 0, त्यसपछि 0 0 1, त्यस पछाडि 0 1 0 0 1 0, त्यस पछाडि 0 1 1,
0 1 1 त्यस पछाडी 1 0 0 हेर त एउटा दुईटा तीनटा चारवटा पाँचवटा भइसक्यो अब 1 0 0 पछाडी 1 0 1 जानुपर्छ पर्दैन होला 1 0 0 पछाडी 1 0 1 जान पर्दैन है किनकि हाम्रो मोड 5 भनेको छ सो वी विल ह्याभ 5 डिफरेन्ट स्टेट्स सो मैले पाँचवटा बनाइसकेको छु एउटा दुईटा तीनटा चारवटा पाँचवटा सो इट विल गो टु नाउ 0 0 0 फिगर स्टेट डायग्राम भनेर लेखिदिन सक्छौ फर के हो मोड 5 काउन्टर ठीक छ सो नेक्स्ट स्टेप भने के हो अब स्टेट टेबल स्टेट टेबल सो स्टेट टेबल बनाऊ स्टेट टेबल बनाउँदाखेरि चाहिँ यु विल ह्याभ प्रेजेन्ट स्टेटलाई हामीले के लेख्छौँ रे क्युएन हैन त्यस्तै गरी यु विल ह्याभ नेक्स्ट स्टेट क्युएन प्लस 1 ठीक छ अब के गर्नु पर्यो भन्दाखेरि हामीले कतिवटा फ्लिप फ्लप युज गरेको हो रे कतिवटा फ्लिप फ्लप युज गरेको तीनटा युज गरेको है okay so this is present state this is next state ल सो त्यस पछाडी तीनटा फ्लिप फ्लप हामीले युज गरेका छौं हो सो सपोज प्रेजेन्ट स्टेट विल बी A B and C तीनटा फ्लिप फ्लप को A B C आर दी आउटपुट ठीक छ सो नेक्स्ट स्टेट को पनि के हुन्छ C B A ठीक छ whereas C भने मेरो के हो MSB हो A भने के हो LSB हो सो तीनटा मैले फ्लिप फ्लप युज गरेछु भने मेरो के आउँछ त हेर त JC KC JB KB JA and KA ठीक छ सो प्रेजेन्ट स्टेट के छ हेर त 0 बाट सुरु गर्छौं हामी 0 0 0 छ नेक्स्ट स्टेट के छ हाम्रो हेर 0 0 1 हो सो नेक्स्ट स्टेट इज आवर 0 0 1 हो ठीक छ सो अब तिमी कहाँ गयो प्रेजेन्ट स्टेट भनेको तिम्रो कुन हो 0 0 1 हो सो तिमी अहिले कहाँ छौ 0 0 1 मा छौ नेक्स्ट स्टेट विल बी योर्स 0 1 0 so it will be 0 1 0 हो सो अब तिमी यहाँ आइपुग्यो र त 0 1 0 इज योर करेन्ट स्टेट नेक्स्ट स्टेट विल बी 0 1 1 0 1 1 सो हामी यहाँ आइपुग्यौं करेन्ट स्टेट इज 0 1 1 नेक्स्ट स्टेट इज 1 0 0 1 0 0 अगेन कतिवटा भयो र त एउटा दुईटा तीनटा चारवटा वी आर डिजाइनिङ मोड 5 काउन्टर सो करेन्ट स्टेज इज 1 0 0 र नेक्स्ट स्टेट भनेको अब हाम्रो कहाँ जान्छ 0 0 0 मा जान्छ ठीक छ यो टेबल फिल गरेको बुझ्यो हो टेबल फिल गरे सो अब हामीले के गर्नु पर्यो जेसी केसी जेबी केबी जेए केए भनेको नेक्स्ट स्टेप हाम्रो के थियो त यसलाई फिल गर्नु पर्यो फिल गर्नको लागि अब कसरी गर्ने त भन्दा हेर त जेसी केसी कसरी फिल गर्ने यो सी भनेको के हो करेन्ट स्टेट नेक्स्ट स्टेट अफ सी भनेको के हो सी सो 0 0 हुँदा के हुन्छ 0 डोन्ट केयर हो ठीक छ फेरि हेर त
0 0 बी बी को हेर्ने सी सी को हेर्ने ए को हेर्ने त्यही अनुसारको टेबल फिल गर्ने 0 0 भनेको के हो 0 डोन्ट केयर हो अब ए को लागि हेर 0 1 0 1 भनेको के हो 1 डोन्ट केयर हो माथिपट्टि हेर है ए एक्साइटेसन टेबलहरु भर्दैछु मैले सो नेक्स्टमा हो अब 0 0 भने 0 डोन्ट केयर 0 1 भनेको 1 डोन्ट केयर त्यसपछि 1 0 भनेको हेर त 1 0 भनेको डोन्ट केयर 1 सो डोन्ट केयर 1 थर्डमा हो अब सो 0 0 भनेको 0 डोन्ट केयर 1 1 भनेको के हो डोन्ट केयर 0 हो त्यस पछाडि 0 1 0 1 भनेको के हो 1 डोन्ट केयर अब फोर्थमा हो फोर्थमा हेर त 0 1 सो 0 1 भनेको के हो 1 डोन्ट केयर 1 0 भनेको डोन्ट केयर 1 र 1 0 भनेको के हो डोन्ट केयर 1 र लास्टमा हो 1 0 भनेको के हो डोन्ट केयर 1 0 0 भनेको 0 डोन्ट केयर र यो 0 भनेको के हो 0 डोन्ट केयर सो दिस इज हाउ यु फिल दि स्टेट टेबल बुझ्या हो फिल गरेको तरिका बुझ्यो सर ओके ल सो नेक्स्ट स्टेप के रहेछ हेरौँ त अब हामी नेक्स्ट स्टेप भनेको फर्म के म्याप फर इनपुट अफ फ्लिप फ्लप द्याट मिन्स अब हामीले के गर्नु पर्यो त भन्दा जेए जेबी जेसी केए केबी केसी को लागि एक्सप्रेसन निकाल्नु पर्यो कसरी त भन्दा सल्भिङ बाइ के म्याप ल फर जेसी को लागि निकालौँ ल जेसी को लागि सो जेसी को लागि हाम्रो इनपुटमा के हुन्छ CBA हो सो दिस इज C and BA यो है CBA so you will have 8 square box हो 0 1 0 0 0 1 1 1 1 0 ल जेसी को लागि फिल गर त 0 0 0 1 0 0 0 1 हो त्यस पछाडी के छ 0 0 0 1 त्यसपछि डोन्ट केयर छ डोन्ट केयर चाहिँ हामी के गरिन्छौँ भन्दाखेरि चाहिँ वी विल फिल इट विथ कन्डिसन ठीक छ यो दुईटाको ग्रुप हुन्छ सो जेसी विल बी भन त BA ल त्यस्तै गरी केसी को लागि पनि हेरौँ केसी को लागि पनि ड्र गर्न सक्छौ तिमीहरूले CBA 1 2 3 4 0 0 0 1 1 1 1 0 this is 0 this is 1 केसी भनेको डोन्ट केयर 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 त्यस पछाडि के छ 1 छ रिमेनिङमा के गर्छौँ हामी डोन्ट केयर डोन्ट केयर डोन्ट केयर गर्छौँ सो हेर त हाम्रो यो कतिवटा ग्रुप बन्यो 8 वटाको ग्रुप बन्यो नि सो 8 वटाको ग्रुप बन्यो भने के आउँछ यसको आउटपुट केसी भने के आयो 1 8 वटाको ग्रुप बनोस् 16 वटाकै एउटा ग्रुप बन्यो सपोज 4 मात्रै बक्स एउटै ग्रुप बन्यो भने सधैँ के आउँछ 1 आउँछ ल तिमीहरूले मलाई भन त ल जेबी कति आउँछ जेबी के आउँछ केबी के आउँछ त्यस पछाडि जे के आउँछ र के आउँछ ल भन ल गर
जेबी को के आयो? हामी एकदम 32 जना मध्ये थोरै रहेछौँ है। प्रकाश श्रेष्ठ, निमा लिम्बू, no one. Am I audible? ए आयो सर जेबी को। ओके, जेबी को के आयो? ए आयो होला हैन? यस सर। केबी को? केबी को नै ए आउँछ। ए आयो, फाइन। जेए को? जे को बी र ए आउँछ। जेए को के आयो? बी र ए। बी र ए? कस्तो बी र ए भने? बीए बीए। जेए को बीए आउँछ होला र? सी आउँछ सर। सी आउँछ कि सी बार आउँछ? सी बार। सी बार आउँछ है। सी बार आउँछ। बीए भनेको अहिले कसले भनेको थियो मिलेन है, रङ भयो। हेर तिमीले राम्ररी। सर के यहाँ को? मिस्टेक भयो। के को के आउँछ र त? सबै डन्ट केयर 1 डन्ट केयर 1 डन्ट केयर छ भने त जे 1 आउँछ नि हैन? ठीक छ यहाँसम्म? ओके, सो हामीले के पत्ता लगायौँ भन्दाखेरि चाहिँ सुरुमा हामीले ट्रान्जिसन डायग्राम हेऱ्यौँ, त्यस पछाडि स्टेट टेबल बनायौँ। स्टेट टेबल बनाइसके पछाडि हरेक यो जुन फ्लिप फ्लपको चाहिँ इनपुटको लागि हामीले एक्सप्रेसन पनि फाइन्ड आउट गरिसकेका छौँ। र फाइनल स्टेप भनेको अब के बाँकी भयो त भन्दाखेरि डिजाइन बाँकी भयो। सो वी हेभ द भ्याल्युज हो जेए जेबी केए केबी जेसी केसी। सो लेट्स डिजाइन। वी निड 3 flip flop. So let's take 3 flip flop. 1, 2 and 3. So यसलाई तिमीले लेखिदिन सक्छौ JA KA। ठीक छ। सो हामीले आउटपुट के गरेको थियौं? A बार, JB KB, B B बार, JC KC, C C bar. So we are now dealing with synchronous counter. So clock के गर्नु पर्यो? Simultaneously दिनु पर्यो clock. So you can give the clock like this. Simultaneously दियो clock. तीनटालाई कनेक्ट गर्देऊ। यसरी कनेक्सन देखाइदिन सक्छौ तिमीले। सो यहाँ क्लक भनेर लेखिदिन सक्छौ। सो नाउ अब के गर्नु पर्यो भन्दाखेरि यसमा हेर्नु पर्यो ल। केए भनेको के हो? 1 मा कनेक्ट छ हो। सो केए लाई लगेर यहाँ यसरी 1 मा कनेक्ट गर्दियो। त्यस्तै गरी केसी, केसी लाई पनि के गर्न सकिन्छ? 1 मा कनेक्ट गर्दियो यसरी। अब जेए मा जाउँ हामी। जेए, जेए मा के कनेक्ट गर्ने? सी बार हो।
सी बार हाम्रो कहाँ छ हेर त, यहाँ हो। सो यसरी कनेक्ट गरिदेऊ। ठिक छ, कनेक्सन चाहिँ राम्रोसँग देखाऊ है यो। ओके, सो जे भयो के भयो, अब जेबी, जेबी भनेको के हो, ए हो। सो ए हाम्रो कहाँ छ, यहाँ छ, यसरी कनेक्ट गरिदेऊ जेबीलाई। अब केबी भनेको के हो, केबी भने नि ए हो, केबी भनेको नि ए हो भने चाहिँ यहाँबाट ल्याऊ, यसरी कनेक्ट गरिदिन सक्छौ केबीलाई, यो पनि भयो। अब जेसीमा जाउँ, जेसी, जेसी भनेको के हो, ए र बीलाई के गर्ने, एन्ड गर्ने, एन्ड गर, एन्ड गर, एन्ड गरिसके पछाडि त्यसलाई केमा पास गर, जेसीमा पास गर। हाम्रो केसीमा के छ, अलरेडी 1 कनेक्ट भइसकेको छ, द्याट मिन्स हाम्रो सक्यो कनेक्सन। हेर कुनै बाँकी छ, अब जेए के भयो, जेबी केबी भयो, जेसी केसी भयो, सबैबाट आउटपुट पनि हामीले निकालिसकेका छौँ। सो दिस इज दि फिगरमा तिमीले लेबल गरिदिन सक्छौ, मोड 5 सिन्क्रोनस काउन्टर। ल बुझ्या हो कि होइन, एक्जाममा सोध्छ है, एक्जाममा सोध्छ, इम्पोर्टेन्ट छ यो। बुझे सजिलो लाग्छ, बुझेन भने चाहिँ अनि यही चिज गाह्रो हुन्छ। सक्यो, एकछिन सर। सो सकाउनेले यो गर त ल, एउटा क्वेसन तिमीहरूलाई मैले 10 मिनटको टाइम दिन्छु बढीमा, क्वेसन प्र्याक्टिस एउटा गर्नुपर्छ तिमीहरूलाई। सो डिजाइन मोड 6 सिन्क्रोनस काउन्टर युजिङ टी फ्लिप फ्लप। ल यो गरौँ त साथी, हो 10 मिनटको समय छ, बढीमा गरेर च्याट बक्समा पठाइहालौँ त। क्लास वर्क असाइन म्याक्स 10 मिनट्स। ल
Design mode 6 synchronous counter using T flip-flop. एकदम धेरै एब्सेन्ट छ अहिले, किन हो यस्तो? सबैलाई वर्ल्ड कपलाई हो त एब्सेन्ट हुनेहरूलाई? अरु क्लासमा पनि यस्तै हो? यूरो कप होला सर। ए युरो कप। अरु क्लासमा पनि यस्तै हो एटेन्डेन्स अहिले 29 28 जना? यो भन्दा थोरै थियो सर। त्यस्तै हो सर। ए सबलाई युरो कप लाए। क्षितिजसँग कसैको कन्ट्याक्ट छ? क्षितिज कैनी? एनीवन? उसको क्लास पनि आइरहेको छैन। केही प्रब्लम हो? कसैलाई केही थाहा छ? बिराम भएको छ सर। हो र धेरै दिन भइसक्यो त हैन? पोस्ट कोभिड लागेको छ अरे। पोस्ट कोभिड? त्यो सास फेर्नु गाह्रो हुने के कोभिड रिकभर भइसकेपछि। ए ए ए अनि अमोस श्रेष्ठ असाइनमेन्ट पाएको छैन जस्तो लाग्छ है मलाई। अनिश कुमार तिवारी असाइनमेन्ट पाइसकेको छ जस्तो लागेको छैन है मलाई। मैले असाइनमेन्टहरु हेरेको थिएँ तिमीहरुको कतिले बुझाएको छौ भनेर। धेरै जनाको बाँकी छ है असाइनमेन्ट बुझाउनको लागि। तिमीहरुको एक्जामको मार्क्स चाहिँ म 1-2 दिनमा रिलिज गरिदिन्छु। चेक गर्दै छु। ओके सक्यो हो? 10 मिनेट त भयो त। सर यो स्टेट टेबलमा कसरी बनाउने? यी मात्र आयो नि त। के आयो स्टेट टेबलमा? यस सर। स्टेट टेबल बनाउन आएन? त्यो तिम्रो कसरी बनाउने भन्दा 6 वटा चाहिँ हाम्रो स्टेट हुने भयो हैन? सो 0 0 0 लिऊ एउटा। देन 0 0 1 जान्छ हो? त्यो बनाए सर अघि जेकेमा जेसी र केसी जेबी केबी गरेको थियौ नि। यसमा चाहिँ के गर्ने भनेको? यसमा के हुन्छ र अब टीए टीबी टीसी हुन्छ नि। ए भयो सर। सर टाइमिङ डायग्राम पनि बनाउनु पर्छ। टाइमिङ डायग्राम बनाउन मैले तिमीहरुलाई पछि भन्छु भनेको थिएँ। ल बनाउन त। टाइमिङ डायग्राम केबाट बनाउने भन्दा टीए टीबी टीसी को जुन आउँछ नि तिम्रो भ्यालुहरु त्यही भ्यालु राखेर चाहिँ सुरुमा क्लक बनाऊ। क्लक बनाइसकेपछि यसको क्लक अनुसारको टीए टीबी टीसी को चाहिँ भ्यालु राख। यो 0 र 1 मै आउँछ। सर जेकेमा चाहिँ जेके यस्तो तिमीलाई जेके नै कम्पल्सन गरेर भन्छ। तिमीलाई क्वेशनमा सोध्यो भने चाहिँ फ्लिप फ्लप कम्पल्सन भन्दैन के। तिमीलाई चाहिँ क्वेशनमा सोध्यो भने चाहिँ एक्जाममा डिजाइन मोड अब 5 हुन्छ कि 6 हुन्छ 7 हुन्छ हैन? काउन्टर बाइ चुइङ इट्स स्टेट सर्किट डायग्राम एन्ड आउटपुट वेभफर्म भन्न सोध्छ। स्पेसिफिक भएर सोध्दैन। हैन मैले अघि हामीले अगाडि जेके गरेको थियौं नि त त्यही भएर त्यही सोधेको थिएँ। ए ओके। जेके को बेला चाहिँ गर्ने चाहिँ कसरी छ? क्यू नट के को जेके को बनाउँदाखेरि टाइमिङ ड्राइभर सेम गर्ने नि त्यही हो।
अब यसमा पो हाम्रो टीमा पो अब टीए टीबी टीसीले होइन अनि जेकेमा त जेकेमा जेके लेयर तिमीले बनाउँछौ भने चाहिँ तिमीले चाहिँ अब Q0 Q1 Q2 अर्थात् तिम्रो चाहिँ QA QB QC कै बनाउने हो बनाउनु चाहिँ तिम्रो इनपुट हुन्छ नि QA QB QC भनेको ABC यसको बनाइदिने के ए हुन्छ हामीलाई क्वेसनमा के भन्देको हुन्छ भन्दाखेरि चाहिँ आउटपुटको बनाउनु पर्ने हो भने चाहिँ प्रोपरली भन्देको हुन्छ के डिजाइन सर्किट स्टेट डायग्राम सर्किट डायग्राम एन्ड आउटपुट वेभफर्म चाहिँ भनिदिन्छ आउटपुट वेभफर्म भन्यो भने चाहिँ यो टिए टिबी टिसी को बनाउने हैन त्यस पछाडी चाहिँ अब जेके नै युज गरेर चाहिँ गर्ने खालको क्वेशन तिमीलाई सोध्छ यदि भने क्वेशन चाहिँ कस्तो भन्छ भन्दाखेरि चाहिँ आउटपुट वेभफर्म नभनिकन चाहिँ डिजाइन अब मोड 5 अथवा मोड 6 काउन्टर हैन युजिङ एक्साइटेसन टेबल युजिङ जेके एन्ड ड्र इट्स टाइमिङ डायग्राम मात्र भनिदिन सक्छ के आउटपुट वेभफर्म भन्दैन टाइमिङ डायग्राम भनेपछि त हामीले हेरिसकेका छौं 0 0 0 0 0 1 0 1 0 गरेर ठीक छ सो आउटपुट वेभफर्म भनिदियो भने चाहिँ जुन फ्लिप फ्लपको जुन आउटपुट छ त्यसको बनाउने अब तोकेको छैन बट अल्सो यु आर युजिङ जेके फ्लिप फ्लप छ भने टाइमिङ डायग्राम यो जुन काउन्टरको 0 0 0 0 0 1 0 1 0 को यो तीनटा स्टेटको बनाइदिने यो तीनटाको यो ठीक छ सक्यो त धेरै टाइम भयो नि त को च्याट बक्समा हाल त सकेकोले एउटाको करेक्सन गरेर हामी अरु क्वेशन हेर्छौं मुना मुना कडेल हुँदैछ सर एकैछिन सागर पन्त एकैछिन सर श्याम बोलन सीताराम गर्दै सर एकछिन रुक्नु सर त्यो स्टेप 5 सम्मको के म्याप सम्म पठाउन हुन्छ के म्याप पछाडी सर्किट पनि बनाउनु पर्यो नि ल सो मोड 6 भनेपछि एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा अब यस्तै गरी तिमीहरुलाई एक्जाममा मोड 11 भन्देला मोड 7 भन्देला ठीक छ सो गर्ने के हो त भन्दा यसरी नै काउन्टर मोड 7 काउन्टर मोड 11 काउन्टर भन्दियो भने हामी गर्ने चाहिँ यसरी नै गर्छौं है
र तिमीहरूलाई चाहिँ डिजाइन द बाइनरी काउन्टर होइन, त्यस पछाडि बाई सोइङ इट्स स्टेट डायग्राम, त्यस पछाडि गएर सर्किट डायग्राम एन्ड आउटपुट वेभ फर्म भन्यो भने चाहिँ तिमीहरूले टी फ्लिप फ्लप युज गर्ने। के भन्नुभयो फेरि भन्नुहोस् त सर। यदि एक्जाममा चाहिँ डिजाइन अ काउन्टर मोड 5 काउन्टर, मोड 6 काउन्टर अथवा मोड 10, 12 जुन काउन्टर भने तापनि डिजाइन मोड 6 अथवा मोड 7 सिंक्रोनस काउन्टर शोइङ इट्स स्टेट डायग्राम सर्किट एन्ड आउटपुट वेभ फर्म भनेर भन्छ भने आउटपुट वेभ फर्म भन्छ भने तिमीहरूले चाहिँ टी फ्लिप फ्लप युज गर्ने भने के। किनकि टी फ्लिप फ्लपको एक्साइटेसन टेबल हेर्छौ भने तिमीले के हुन्छ क्युएन क्युएन प्लस 1 टी 0 0 छ भने 0 हुन्छ, 0 1 छ भने 1 हुन्छ, 1 0 छ भने 1 हुन्छ, 1 1 छ भने 0 हुन्छ। यही त हो एक्स अर गेट के काम गर्छ हेर्दाखेरि त हैन। सो याद गर्न सजिलो छ। सो यो गेटको चाहिँ युज गरेर तिमीले के गर्छौ टीए टीबी टीसी को निकाल्छौ, त्यस पछाडि त्यसको चाहिँ टाइमिङ डायग्राम बनाउँछौ के वेभ फर्म बनाउँछौ। सकेन अझै? सर्किट बनाउँदै सर एकछिन डायग्राम। सौगातको आउटपुट मात्रै पठाओ। होइन सर अर्को आउँदैछ होला। ए ओके सबैले हेरौँ है त, अनि त्यस पछाडि करेक्सन गरौँ। म सबैको हेर्न भ्याउँदिनँ इच एन्ड एभ्रीको, एकजनाको हेर्छु त्यस पछाडि करेक्सन गर्छु है त। सो एक्साइटेसन टेबल उसले बनायो 0 0 0 0 1 1 1 0 1 1 1 0 फाइन। स्टेट डायग्राम बनाएको छ 0 0 0 गोलो लाउने है, स्टेट डायग्राम सर्कल बनाउनु पर्छ। यतिको बनायो भने मार्क्स काट्ने ठाउँ हुन्छ, फुल मार्क्स नदिन नै पाइन्छ यस्तो गर्यो भने। सो स्टेट टेबल को लागि CBA फाइन। नेक्स्ट स्टेट CBA ओके। सो TC TB TA 0 0 0 0 0 1 0 0 1 0 1 0 0 1 0 0 1 1 0 1 1 1 0 0 1 0 0 1 0 1 1 0 1 2 फेरि के भयो 0 0 0 नै गयो फाइन। सो उसको चाहिँ TC TA भनेको 1 आएको छ, अरूले पनि करेक्ट गर्ने है, सबैको आएको छ कि छैन भन है। TA इक्वल टु 1 आएको छ उसको,
अर्को के छ टिबी इक्वल टु ए आएको छ एन्ड टिसी इक्वल टु ए प्लस एबी आएको रहेछ ए प्लस एबी अरु कुन यही आयो टीसी त बी बार ए बार प्लस सीए अनि टीबी चाहिँ सी प्लस ए अनि टीए चाहिँ सी आज ओहो बुझ्दैन नि त अरु के आछ भन त टिबी के आछ TC1 आएको छ सर TC1 आएको छ TC को लागि 0 0 भनेपछि 0 भयो TC त 1 कसरी आउँछ त एउटा 0 भइसकेको छ एबीसी लेखेर गरे होला के सर त्यही भएर अनि ए को ठाउँमा सी आयो सी को ठाउँमा बी आयो ए तिमीहरु त्यो गरे हो एलएसबी र एमएसबी लाई चेन्ज गरे भए छुट्टै कुरा हैन त्यो गरे हुन सक्छ त्यो गरे हो यस सर कुन चाहिँलाई एलएसबी माने कुन चाहिँलाई एमएसबी माने त्यो अनुसारको आन्सर आउँछ है ओके सो अब सीबीए गरेर ए लाई चाहिँ एलएसबी सी लाई चाहिँ एमएसबी मानेर गर्नेहरुको चाहिँ यो आएको छ टिबी फरक छ सर टिबी फरक छ ओके ल यो तिमीहरु करेक्ट गर है यहाँ तिमीहरुको मिस्टेक भएको हुन सक्छ अथवा के म्यापमा मिस्टेक भएको हुन सक्छ गर्ने टेन्टेटिभ आइडिया हेरे हो मैले तिमीहरुले हैन सो प्रेजेन्ट स्टेट यहाँ ब्र्याकेटमा क्यूएन भनेर लेखिदेऊ अथवा प्रेजेन्ट स्टेट गर सीएन बीएन एएन गर त्यसपछि सीएन + 1 बीएन + 1 एएन + 1 गर्देऊ है क्लियरली बुझ्न पनि सजिलो हुन्छ सो गर्ने तरिका टेन्टेटिभ ठीक छ अब तिमीहरुको यहाँ नेरी बिचको चाहिँ म्यानिपुलेसनमा चाहिँ मिस्टेक भएको चाहिँ हुन सक्छ करेक्ट गर्ने है त सो हामी नेक्स्टमा जान्छौं जस्तै सर्किट डायग्राम मिलाछ सर्किट डायग्राम त अब तिमीले यो जुन एक्सप्रेसन आउँछ एक्सप्रेसनकै आधारमा बनाउने हो सर्किट डायग्राम हैन अब मिल्नु पर्ने हो यसकै अनुसारको बनाएको भए त्यो ट्रुथ टेबल अनुसारै बनाएको हैन के हो त्यो एक्सप्रेसन आकै आधारमा सो टी लाई जेके मा लगेर गर्ने हैन भए उल्टो पो रहेछ फिगर त जेके मा किन लानु पर्यो यो एकछिन तिमीलाई त टी फ्लिप फ्लप तिमी युज गर्दैछौ भने यहाँ जेके रहेछ नि त जेके किन चाहियो सर ओ टी बाट चाहिँ जे र के मा लगेको अगाडि हजुरले टेबल टी फ्लिप फ्लप मा गराउनु भएको थियो नि टी टु जेके गर्दाखेरि अगाडि च्याप्टर कन्भर्जन भनेको सर टी टु जेके मा हजुरले टी लाई चाहिँ अनि जे र के टी मा जे हुन्छ त्यसलाई चाहिँ जे र के मा दिनु भएको थियो कि प्रिभियसमा भनेको यस सर अनि त्यहीबाट यसमा गरेको हैन यो गर्नु पर्दैन तिमीले अगाडिको च्याप्टरको भनेको कन्भर्जन भनेको कि के भनेको त्यही अगाडि च्याप्टरबाटै हेरेर गरेको चाहिँ ए त्यो गर्नु पर्दैन जेके नै युज गर्नुपर्छ भने छैन नि त तिमीले अहिले टी फ्लिप फ्लप युज गरेछौ भने जेके फ्लिप फ्लप किन चाहियो र हेर त तिमीले अहिले टी फ्लिप फ्लप चाहिँ मैले युज गर्न भनेको छु भने जेके फ्लिप फ्लप चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने कारणै छैन नि जस्ट तिमीले के गर्न सक्छौ भन्दाखेरि सो दिस इज योर के हो टीए हैन ए बार होला यो त्यस्तै गरी यहाँ टीबी राख बी बार राख जेके मा लानै पर्दैन नि त्यस्तै गरी टीसी सी बार गर डाइरेक्ट कनेक्सन गर न क्लक देऊ क्लक चाहिँ दिन बिर्सेला क्लक देऊ जेके मा लैजानु पर्दैन है ल क्लक देऊ अब त्यसपछि टीए भनेको के भ्यालु आयो त्यो राख टीबी मा के भ्यालु आएको छ सल्भ गर त्यो राख टीसी मा के भ्यालु आएको छ त्यो सल्भ गरेर राख नट नेसेसरी है एक्जाममा तिमीहरुलाई कन्भर्जनको लागि गर्नु पर्यो भने छुट्टै क्वेशन सोध्छ कन्भर्ट
टी टु जेके भनेर छुट्टै क्वेसन सोध्ने हो, यो छुट्टै पर्सन हो। अहिले मैले तिमीहरूलाई दिएको क्वेसन भनेको चाहिँ टी फ्लिप फ्लप युज गरेर चाहिँ डिजाइन गर भनेको हो, जेके फ्लिप फ्लप युज गर्ने होइन है। अरूले कसरी यस्तै मिस्टेक गरेको छ डायग्राममा के सबको हेरौँ डाइरेक्ट टी फ्लिप फ्लप युज गरेछ। ओके प्रोसिडियर ठिक छ है, मैले भित्रको हेरिनँ, प्रोसिडियर हेरेँ मैले 00001 यो 0 यो सबै भयो ल, ठिक छ ल। ओके सो अब गर्न सक्छ है त। सो द नेक्स्ट वान वी हेभ व्हाट इफ यु आर गिभन टु डिजाइन असिन्क्रोनस काउन्टर। जस्तै क्वेसनमा के भनिदियो भन्दाखेरि कन्स्ट्रक्ट मोड 5 रिपल काउन्टर with negative एज ट्रिगरिङ भनेर भनिदियो सपोज। ल हेर त क्वेसनले के सोध्यो त, कन्स्ट्रक्ट मोड 5 रिपल काउन्टर भन्नु भन्यो। अब रिपल काउन्टर भने के हो? असिन्क्रोनस। असिन्क्रोनस काउन्टरलाई रिपल काउन्टर पनि भन्छ है, असिन्क्रोनस काउन्टरलाई रिपल काउन्टर पनि भन्छ। सो यो क्वेसन यस्तो सोध्यो भने तिमीले के गर्न सक्छौ त भन्दाखेरि हाउ मेनी फ्लिप फ्लप डु वी निड, कतिवटा? तीनटा। ल सो यसको हामी स्ट्रेट डायग्राम हेरौँ। सो 0 0 0 हो, 0 0 1 0 1 0 0 1 1 त्यस पछाडि 1 0 0 पाँचवटा भयो, 1 2 3 4 5 यो बनाउने। ठिक छ। अब असिन्क्रोनस डिजाइन गर्दाखेरि चाहिँ नो निड टु डिजाइन, नो निड टु राइट त्यो जुन हामीले स्टेट टेबल बनाएको छौँ त्यो बनाउनु पर्दैन। सो तिमीलाई रिपल काउन्टर बनाउन एक्जाममा सोध्छ भने ख्याल गर्ने है, रिपल काउन्टर अथवा असिन्क्रोनस सोध्छ भने तिमीले यो बनाउँछौ। यो बनाइसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि डिजाइनमा जान्छौँ। सो मैले यो च्याप्टरको सुरुमा पनि भनेको थिएँ असिन्क्रोनस सर्किट चाहिँ तिम्रो चाहिँ डिजाइन गर्नको लागि के हुन्छ, सजिलो हुन्छ। सो यु निड हाउ मेनी फ्लिप फ्लप? 1 2 3। ठिक छ। सो if I am using JK flip flop, suppose J nut K nut मेरो के हो, LSB हो, Q nut bar J1 K1 Q1 Q1 bar J2 K2 Q2 Q2 bar। मेरो सजिलो पार्ट यसमा के छ भन्दा असिन्क्रोनस सर्किट डिजाइन गर्दाखेरि मैले सबैमा कमन के दिन्छु भन त? सर यसमा नि जेके युज गर्ने कि के युज गर्ने, टी भन्छ? तिमीलाई स्पेसिफिक भन्दैन, ये युज गर त्यो युज गर भन्नु भन्दैन। जुन युज गर्दा नि भन्छ, ये युज गर भनेर भन्दैन क्या डिजाइन गर्दाखेरि, जेके नै गर न है। सो सिन्क्रोनस आएको छ, तिमीलाई आउटपुट वेभफर्म पनि बनाउनु पर्ने छ भने चाहिँ टी फ्लिप फ्लप गरेर गर, नत्र भने चाहिँ यु क्यान युज आइदर जेके अर टी। ल सो असिन्क्रोनसको हाम्रो सजिलो पार्ट के छ भन्दाखेरि नि डिजाइन गर्दाखेरि पनि, सो लजिक 1 हामीले दिन्छौँ हो, जे नट के नटलाई J1 K1 लाई हो, J2 K2 लाई, यहाँ चाहिँ छैन यो। त्यसपछि
फर्स्ट फ्लिप फ्लपलाई हामी के गर्छौँ एक्सटर्नल क्लक दिन्छौँ हो त्यस पछाडि के गर्छौँ फर्स्ट फ्लिप फ्लपको आउटपुटबाट सेकेन्डलाई के गर्छौँ क्लक दिन्छौँ असिन्क्रोनस डिजाइन हेर है Q1 बाट फेरि के गर्छौँ Q2 यो जुन थर्ड फ्लिप फ्लप छ त्यसलाई के दिन्छौँ त हामी क्लक दिन्छौँ हो सो अब आउटपुट हामी कहाँ लिँदैछौँ भने त आउटपुट हामीले Q0 Q1 Q2 बाट चाहिँ लिँदैछौँ भने हाम्रो अप काउन्टर हुन्छ कि डाउन काउन्टर हुन्छ अप काउन्टर सो उ यार हेर त हामीले स्टेट डायग्राममा पनि 000 बाट 001 यसरी चाहिँ हामीले काउन्ट गर्दैछौँ भने सो हामीले Q0 बाट आउटपुट लिनु पर्यो Q1 बाट आउटपुट लिनु पर्यो Q2 बाट आउटपुट लिनु पर्यो अब हामीले के सोधेको क्वेशनले डिजाइन मोड 5 रिपल काउन्टर यदि मैले यतिकै छोड्दिए भने के हुन्छ यसको भन त यतिकै छोड्दिए भने मेरो के काउन्ट कहाँसम्म जान्छ यो 8 मोड 8 सम्म जान्छ अब हामीलाई के गर्नु पर्यो मोड 5 भनेपछि हेर त काउन्ट कहाँसम्म गर्नु पर्यो त भन्दाखेरि 100 सम्म काउन्ट गर्नु पर्यो यदि 101 आउँछ भने यो त के हुनु भएन काउन्ट गर्नु भएन नि यो त काउन्ट गर्नु भएन नि ठीक छ ठीक छ छैन यदि मेरो 101 आउँछ भने यसले काउन्ट गर्नु भएन 100 पछाडि के आउनु पर्यो मेरो 000 नै आउनु पर्यो हो सो मैले 100 सम्म त यसले मजाले काउन्ट गर्छु यतिकै मैले छोड्दिए भने अब मेरो के हुन्छ 101 110 111 बाट यसरी यसले काउन्ट गर्न थाल्छ सो टु स्टप दिस 3 स्टेट मैले के गर्न सक्छु भन्दाखेरि 10 हेर त 100 पछाडि मैले के गरिदिन सक्छु त यसलाई 000 बनाइदिन सक्छु सो 000 बनाउनको लागि आई निड के हो डाइरेक्ट इनपुट टु द इच फ्लिप फ्लप दैट मीन्स आई हैव टु यूज क्लियर हो CLR क्लियर माथि यसरी बार लेख्दियो है नेटिभ लजिक सो मैले के गरेँ क्लियर यसरी कनेक्ट गरेँ तिनटैलाई ल अब हेर त कहाँ पुगेपछि क्लियर गर्ने कुन स्टेट पुगेपछि क्लियर गर्ने भन त 110 पुगेपछि क्लियर गर्ने हो र 100 100 सम्म त मैले काउन्टै गर्नु पर्यो नि हैन 100 सम्म मैले काउन्ट गर्नु पर्यो भने अब मैले के गर्नु पर्यो त भन्दाखेरि यदि मेरो यसमा चाहिँ 101 डिटेक्ट हुन्छ भने त्यस डिटेक्ट हुने बित्तिकै मैले यसलाई के गर्छु क्लियर गरिदिन्छु नि दैट मीन्स 100 सम्म त्यसले काउन्ट गर्नु पर्यो तर मेरो चाहिँ 101 स्टेटलाई आउन दिनु भएन दैट मीन्स 101 भनेको मेरो के हो Q2 Q1 Q0 हो सरी 101 भनेको यो भनेको मेरो के हो Q2 यो भने मेरो के हो Q0 हो कि हैन सो दैट मीन्स यदि मेरो Q2 मा 1 आउँछ भने Q0 मा 1 आउँछ भने मैले त्यसलाई के गर्दिनु पर्यो त क्लियर गर्दिनु पर्यो दैट मीन्स मेरो यदि Q0 मा 1 आउँछ र Q2 मा पनि मेरो 1 आउँछ भने म के गर्छु त दुवैमा 1 आउँछ भने हेत्तेरिका यदि दुवैमा 1 आउँछ भने मैले के गरेर पठाउँछु न्यान्ड गेटबाट पठाइदियो भने के हुन्छ होला ल हेर त Q0 मा पनि 1 आउनु हो यो भनेको आउटपुटमा Q2 मा पनि 1 आउनु हो Q2 मा र Q0 मा 1 आउनु भनेको मैले के गर्नु पर्यो तीनटै फ्लिप फ्लपलाई के गर्नु पर्यो क्लियर गर्नु पर्यो यहाँ मेरो 1 आउँछ यहाँ 1 आउँछ यसको आउटपुट के हुन्छ 0 हुन्छ हो सो 0 हुन्छ सो मेरो यहाँ 0 पास हुनु भनेको के हो यहाँ 1 आउनु हो क्लियरमा यहाँ 1 आउनु हो यहाँ 1 आउनु हो यहाँ 1 आउनु भनेको मेरो के हो Q0 बार भनेको 1 हुनु हो Q1 बार पनि 1 हुनु हो Q2 बार पनि 1 हुनु हो दैट मीन्स तीनटै 1 हुनु भनेको के हो भन न त
क्यू नट भन्ने 0 हुनु हो, Q1 0 हुनु हो, Q2 0 हुनु हो। हामीले 1 0 0 पछाडि 0 0 0 पायौं। ठीक छ? बुझ्यो कि हैन? Q1 लाई नि गर्नु पर्ला नि। Q1 लाई पर्दैन किनकि हाम्रो हेर न, हाम्रो कुन स्टेट पछाडि 0 0 0 आउनु पर्यो, कुन स्टेट पछाडि 1 0 0 पछाडि के आउँछ 1 0 1 आउँछ नि, यस पछाडि कुन स्टेट आउँछ भन्ने कुरा हो के। 1 0 0 पछाडि 1 0 1 आउँछ, 1 0 1 भनेको तिम्रो के हुनु हो, Q0 मा 1 हुनु हो र Q2 मा 1 हुनु हो। जुन जुनमा तिम्रो हाई आउँछ त्यसलाई के गर्ने, NAND गेटबाट पठाइदिने र तिनटैलाई क्लियर गरिदिने, यो गर्ने हो। ठीक छ? यदि मैले मोड 6 युज गरे भए के हुन्थ्यो, मोड 6 मैले कहाँ गएर क्लियर गर्नु पर्थ्यो भन त। मेरो 1 0 1 सम्म डिटेक्ट गर्नु पर्थ्यो हो, 1 0 1 सम्म डिटेक्ट गर्नु पर्थ्यो, त्यसपछि 1 1 0 मा गएर के गर्नु पर्थ्यो, क्लियर गर्नु पर्थ्यो। सो 1 1 0 भनेपछि मेरो के हुन्थ्यो भन्दाखेरि Q2 र Q1 लाई लगेर मैले के गर्थे, NAND गेटमा पठाउँथे र क्लियर गर्थे। सो दिस इज हाउ वी डिजाइन। सपोज तिमीलाई अब एक्जाममा चाहिँ मोड 12 असिंक्रोनस काउन्टर डिजाइन गर भनेर भनिदियो सपोज, भने अब तिमीले के गर्नु पर्यो, 4 के गर्नु पर्छ होला, 4 वटा फ्लिप फ्लप युज गर्ने। त्यसपछि तिम्रो मोड 12 भनेको के हुन्छ, काउन्ट गर 12 सम्म चाहिँ कहाँ पुग्छ, 0 0 0 0 बाट चाहिँ काउन्ट गर्दै जाऊ 12 सम्म। कहाँसम्म पुग्छौ तिमी 12 सम्म काउन्ट गर्दाखेरि, 1 0 1 1 सम्म पुग्छौ होला, 1 0 1 1 सम्म हो कि कहाँसम्म पुग्छौ, 1 2 त्यही हो सर। 1 2 4 8 हो, यहाँसम्म तिमीले त काउन्ट गर्नु पर्यो। अब त्यस पछाडि 1 0 1 1 पछि के आउँछ, त्यस पछाडि के आउँछ 1 0 1 1 पछि, खोइ त 1 0 1 1 पछाडि के आउँछ बाइनरीमा, 1 1 0 0 1 1 0 0 आउँछ। सो यदि तिमीले मोड 12 असिंक्रोनस काउन्टर गर्दैछौ भने तिमीले 4 वटा फ्लिप फ्लप युज गर्छौ, यसरी नै कनेक्सन गर्छौ र तिमीले के गर्छौ भन्दाखेरि 1 0 1 1 सम्म त्यसले काउन्ट गर्दै जान्छ। यदि तिम्रो चाहिँ 1 1 0 0 चाहिँ आउनु दिनु भएन, यस पछाडि के आउनु पर्यो, तिम्रो 0 0 0 0 आउनु पर्यो। द्याट मिन्स तिमीले के गर्छौ त, Q3 र Q2 लाई लगेर के गर्छौ त, NAND गर्छौ र सबैमा के गर्छौ त, यसरी क्लियर गरिदिन्छौ। यो तिम्रो के हो, Q3 Q2 Q1 Q0 हो। ठीक छ? सो के गर्छौ त, Q3 र Q2 लाई लगेर NAND गर्छौ, NAND गरिसके पछाडि सबैलाई क्लियर गरेर पास गरिदिन्छौ। दिस इज हाउ यु क्यान डु असिंक्रोनस सर्किट। अर्को एउटा लास्ट क्वेसन छ प्र्याक्टिसको लागि, यो तिमीहरूले आफैले गर्नु है घरमा। सो प्र्याक्टिसको लागि के एक्जाममा के क्वेसन भनिदिन सक्ला भन्दाखेरि चाहिँ, डिजाइन सी बिट सिंक्रोनस काउन्टर अफ काउन्टर भनौँ होइन, अझै डिजाइन 3 बिट सिंक्रोनस अफ काउन्टर follows gray code sequence. So design 3-bit synchronous op counter that follows gray code sequence. 74 सालमा सोधेको क्वेसन हो यो। सो हाम्रो ग्रे कोड भनेको कस्तो हो रे, हामीलाई के भनेको छ, मोड कुनै भनेको छ, मोड 5 मोड 6 केही भनेको छैन। सो द्याट मिन्स 3 बिट सिंक्रोनस अफ काउन्टर भनेपछि हामीसँग कतिवटा मोड हुन्छ, कतिवटा स्टेट हुन्छ, सिंक्रोनस अफ काउन्टर means we have
मोड 8 हैन 3 बिट भन्यो मोड 8 हो एक्जाममा यस्तो सोध्यो भने चाहिँ तिमीले आफैबाट चाहिँ स्टेट बनाउनु पर्यो सो अब हामी के भन्नु पर्यो 0 0 0 त्यसपछि 0 0 1 त्यसपछि 0 1 0 हो यसरी हो यसरी गर्यो भने हुन्छ कि हुन्न होला हुन्न है यसरी गर्यो भने किन हुन्न भन्दाखेरि हामीलाई के भनेछ हेर त that follows ग्रे कोड के हुन्छ एट अ टाइम एउटा मात्रै बिट के हुन्छ अल्टर हुन्छ सो मैले 0 0 1 बाट चाहिँ 0 1 0 गर्यो भने हेर त यो पनि फ्लिप भयो यो पनि फ्लिप भयो दुईटा भयो तर ग्रे कोडले के भन्छ हामीलाई एट अ टाइम सिंगल बिट के हुने टगल हुने हो नि सो यो लेख्यो भने तिमीहरुको मिस्टेक भयो सो के लेख्नु पर्यो त्यसो भयो भन्दा 0 0 1 पछाडी के आउँछ 0 0 1 1 0 1 1 पछाडी के आउँछ 0 1 0 ठीक छ सो 0 1 0 पछाडी के आउँछ 1 1 0 सो 1 1 0 पछाडी 1 1 1 and then 1 0 1 त्यस पछाडी 1 0 0 त्यस पछाडी 0 0 0 मा जान्छ अब यो मलाई कसरी याद भयो हो नि कुरा सो यसलाई मैले निकाल्न के गर्छु हामीसँग यहाँ के छ बाइनरी छ यहाँ के छ ग्रे छ सो 0 0 0 0 0 0 त्यसपछि के गर्छु 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 सो यसलाई मैले के गर्छु बाइनरीलाई ग्रेमा कन्भर्ट गर्छु यसलाई ग्रेमा कन्भर्ट गर्छु यसलाई ग्रेमा कन्भर्ट गर्न आउँछ नि ग्रेमा हैन सो 0 1 1 छ भने 0 लाई एज इट इज 0 + 0 0 0 + 1 1 फेरि 0 1 0 छ भने 0 एज इट इज 0 + 1 1 1 + 0 1 हो त्यस्तै गरी यसलाई 0 + 1 0 एज इट इज 1 1 1 + 1 10 10 मिन्स 1 हाम्रो के हुन्छ क्यारी हुन्छ क्यारीलाई इग्नोर गर्छौं हामी 0 ठीक छ हेर त सो 0 0 0 0 0 1 0 1 1 0 1 0 0 0 0 0 0 1 0 1 1 0 1 0 सो यसरी चाहिँ मैले के गर्छु त भन्दा यसरी यो मैले निकालेको हो यो सिक्वेन्स ठीक छ बुझ्यो कि हैन के त कोही बोल्दैन त बुझ्यो सर ल सो इट कन्क्लुड्स आवर च्याप्टर 8 काउन्टर्स अब यसको प्र्याक्टिस क्वेशनहरु छ म तिमीहरुलाई असाइनमेन्ट सेक्सन बनाइदिन्ला एउटा प्र्याक्टिस क्वेशनहरु राखेर त्यो तिमीहरुले गर्न सक्छौ है त जीके फ्लिप फ्लप र अनि काउन्टरको चाहिँ राख्दिन्ला म ओके देन ल सो काउन्टरको तिमीहरुले प्र्याक्टिस गर केही बुझेको छैन भने रेकर्डिङ हेर्न सक्छौ रेकर्डिङ पनि हेर्यो त्यसपछि क्लासको नोट पनि तिमीले ध्यान दियो प्र्याक्टिस पनि गर्यो त्यही पनि बुझेन भने यु क्यान आस्क मी के पनि क्लासमा ध्यान नदिकन ब्ल्याङ्क दिमागले चाहिँ सोध्न भएन है त सो we will just introduce chapter 9 we have sequential machine design स्योर क्वेशन हो यो मसिन डिजाइन एउटा सोध्छ स्योर क्वेशन हो लङ क्वेशन सोध्छ पास्ट क्वेशन हेर्यो भने पनि सो लेट्स स्टार्ट सिक्वेन्शियल मसिन यो च्याप्टर सकिसके पछाडी हाम्रो चाहिँ आईसी को बारेमा छ आईसी को बारेमा टोटल थ्योरी हो थ्योरी पर्सन च्याप्टर 10 इज एप्लिकेसन टोटल थ्योरी र लास्ट च्याप्टर भनेको एसडीएल छ च्याप्टर वाइज नै लास्टमा राखिदिएको पोर्सन हो त्यसलाई चाहिँ हामीले एकैचोटी चाहिँ पढ्न लागेको मात्रै हो कसरी गर्ने भनेर
सो लास्टमा हामी चाहिँ एसडिएल गर्छौँ। सो च्याप्टर 9 सम्म हामी चाहिँ डिजाइन बेसिसले गइरहेको छौँ। मैले लेखेर तिमीहरूलाई पठाइरहेको छु। च्याप्टर 10 बाट चाहिँ हामी स्लाइडबाट जान सक्छौँ है, थ्योरी हो। सो वी आर नाउ स्टार्टिङ सिक्वेन्शियल मसिन डिजाइन। सो सिक्वेन्शियल मसिन डिजाइन गर्दाखेरि चाहिँ वी हेभ 2 पार्ट। एउटा चाहिँ छ असिन्क्रोनस मसिन डिजाइन, asynchronous sequential machine design, र अर्को sequential machine design. So asynchronous र synchronous भनेको as we all know, synchronous भनेको के हो रे? सेम क्लक। synchronous भनेको के हो रे अविनाश? सेम क्लक भन्दाखेरि पनि साइमल्टेनियस क्लक, सेम क्लक भन्ने हैन नि, साइमल्टेनियस क्लक है। साइमल्टेनियस क्लक। असिन्क्रोनस भनेको एउटा फ्लिप फ्लपलाई हामीले के गर्छौं, एक्सटर्नल क्लक दिन्छौं, त्यसको आउटपुटबाट अर्को फ्लिप फ्लपको लागि के हुन्छ, क्लक दिन्छौं भने त्यसलाई असिन्क्रोनस। ठीक छ। सो वी आर नाउ डिलिङ विथ मसिन डिजाइन। सो यो चाहिँ कस्तो भन्दाखेरि सपोज तिमीले एउटा सुटकेस किन्यौ, इलेक्ट्रिक अथवा इलेक्ट्रोनिक सुटकेस किन्यौ, त्यसमा तिमीले के गर्न मिल्छ हेर त। जस्तै तिम्रो यो सुटकेस हो है, सो तिम्रो यहाँनेरि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि नम्बर 1 2 3 1 2 3 त्यसै गरी 1 2 3 हुन्छ नि, याद गरेछ है सुटकेसहरुको। सर साउन्डै ल्याग आइरहेछ हजुरको। सो तिमीले यसको प्याटर्नलाई मिलाउँछौ नि। सपोज तिमीले यसलाई चाहिँ प्याटर्न चाहिँ 2 1 2 1 राखेको छौ भने तिमी के गर्नु पर्यो, फर्स्टमा 2 नै हुनु पर्यो, सेकेन्डमा 1 नै हुनु पर्यो, थर्डमा 2 नै हुनु पर्यो, फोर्थमा 1 भयो भने बल्ल के हुन्छ सर सर हो। एटीएम मसिन तिमीले चलाउँदैछौ हजुर, भन न। लास्टै भोइस ल्याग आएर केही सुनेन सर, केही नै बुझेन। मेरो ल्याग छ र? यस सर। कति धेरै छ सर? पिङ त राम्रै छ, अहिले छैन होला हैन? अहिले छैन, अघि त्यो सुटकेस भनेदेखि चाहिँ ल्याग थियो। ओके ल म यसबाटै भन्छु। सो सुटकेसमा तिम्रो चाहिँ अनलक गर्नको लागि चाहिँ यस्तो खालको कोड हुन्छ नि, कोड हुन्छ हैन? यो कोड तिमीले म्याच गर्नुपर्छ नि हैन? यहाँ 1 2 3 1 2 3 0 बाट सुरु गरेर 9 सम्म जान्छ नि हैन? यहाँ 1 2 3 अहिले सुन्दैछ? 1 2 3 सर स्क्रिनमा लेखिरहेको हो? स्क्रिनमा लेखिरहेको छु यहाँनेरि, देखिया छैन? अहिले आयो। ओके। सो सिक्वेन्शियल मसिन कहाँ चाहियो भन्दाखेरि चाहिँ तिम्रो सुटकेसको मैले चाहिँ एउटा बेसिक एक्जाम्पल दिएको है। सो तिम्रो चाहिँ कुनै पनि सुटकेसलाई अनलक गर्नको लागि तिमीले के गरेको हुन्छ भन्दा पिन नम्बर सेट गरेको हुन्छौ। पिन नम्बर तिमीले कस्तो सेट गर्छौ भन्दाखेरि सपोज 4121 सेट गरेको छौ भने तिम्रो यदि यही सिक्वेन्समा आयो भने पो तिम्रो अनलक हुन्छ त, हो कि हैन? 1421 हाल्यो भने यो अनलक हुनेवाला छ त, हुँदैन नि। सो त्यस्तै गरी अर्को एक्जाम्पल भनेको एटीएम कार्डको दिएँ मैले। सो एटीएम मसिनमा पनि के हुन्छ, तिमीले चाहिँ एटीएम कार्ड राख्छौ, एटीएम कार्ड राखिसके पछाडि चाहिँ यु विल इन्सर्ट सम पिन नम्बर्स ह्याभिङ 4 डिजिट।
सो तिमीले चाहिँ पिन नम्बर राख्दाखेरि पनि सपोज 1 सपोज पिन नम्बर तिमीले सेट गरेको छौ भने तिम्रो जबसम्म फर्स्टमा 2 आउँदैन त्यसपछि 1 आउँदैन 2 आउँदैन 1 आउँदैन चारवटै तिम्रो पर्फेक्टली म्याच नभएसम्म तिम्रो अनलक हुनेवाला छैन नि हो अहिले मेरो आवाज ठिक छ ठिक छ सर सो त्यसै गरी तिम्रो डिजिटल सर्किटमा पनि के हुन्छ भन्दा तिम्रो चाहिँ कुनै एउटा स्पेसिफिक सिक्वेन्स चाहिँ डिटेक्ट भइसके पछाडि चाहिँ केही अपरेसन गर्न मिल्ने हिसाबले चाहिँ कतिपय चाहिँ तिम्रो चाहिँ डिभाइसहरू चाहिँ डिजाइन गरिएको हुन्छ ठिक छ जस्तै कस्तो भन्दाखेरि यदि मेरो एउटा कुनै मसिन छ यो मसिनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले सपोज 1011 आयो भने चाहिँ यो मसिन चाहिँ के हुने स्टार्ट हुने भनेर बनाएको छु भने मेरोमा के हुन्छ यहाँनिर इनपुट भयो इनपुटमा मैले सपोज 0011 राख्दाखेरि स्टार्ट हुन्छ हुँदैन 1010 गर्दाखेरि स्टार्ट हुन्छ हुँदैन 10101 फेरि 100 यो राख्दाखेरि पनि स्टार्ट हुन्छ त यो प्याटर्न राख्यो भने स्टार्ट होला बनाएको अर्थ हेर है 1011 आयो भने मेरो मसिन स्टार्ट हुने मैले प्याटर्न इनपुट कसरी दिइरहेको छु भन्दा 1010110 भने यसरी दिइरहेको छु भने सुरुमा अहिले के गर्छ चारवटा बिट हेर्छ 1010 मसिन स्टार्ट भयो भएन 0101 मसिन स्टार्ट भयो भएन 1011 हेर त यहाँ यो थर्डमा गएर मेरो चाहिँ के हुन सक्छ त भन्दा मसिन स्टार्ट हुन सक्छ के किनकि यसमा मैले के गरेको छु त भन्दाखेरि चाहिँ नम्बर अफ इनपुट बिटहरू चाहिँ ओभरल्याप हुने गरेर चाहिँ पठाइरहेको छु पास 1 बाइ 1 पास गरेको छु के ठिक छ सो तिम्रो चाहिँ कुनै पनि मसिन डिजाइन गर्दाखेरि चाहिँ के इम्पोर्टेन्ट फ्याक्टर हुन्छ भन्दाखेरि त्यो मसिनलाई चाहिँ ट्रिगर गराउने बिट चाहिँ के हो त भने त्यो कुराले चाहिँ फरक पर्छ है सो यसरी जुन हामीले गर्ने जुन सिन्क्रोनस मसिन डिजाइन छ यो मसिन डिजाइन चाहिँ वी क्यान डिजाइन बाई 2 वेज एउटा छ वी हेभ मुर मोडल MOORE मुर मोडल अर्को छ हाम्रो मेली MEALY मेली मोडल भन्ने छ है यसलाई चाहिँ अब प्रोनाउन्सिएसन कसैले मुरे पनि भन्छ कसैले मुर पनि भन्छ है सो इट इज मुर मोडल र दिस इज मेली मोडल ठिक छ सो यो दुईटा मोडल भने के हो त मसिन डिजाइनमा यो दुईटा मोडल भनेको एकदम फेमस मोडलहरू हुन् है सो मुर मोडल भने के हो त भन्दाखेरि इफ द आउटपुट of the machine is only the function of present state छ भने त्यसलाई चाहिँ हामी मुर मोडल भनेर भन्छौं मेली मोडल भनेको चाहिँ the output of machine depends upon both present state and input छ भने त्यसलाई हामी मेली मोडल भन्छौं भने के हो त जस्तै मैले एउटा ब्लक डायग्राम बनाए सो दिस इज माइ नेक्स्ट स्टेट कम्बिनेसनल लजिक छ यहाँ मेरो ल्याग भइरहेछ हो मेरो अच्छा फाइन नै दिएछ न सो इफ आई युजिङ नेक्स्ट स्टेट कम्बिनेसनल लजिक then this is my memory block ठीक छ यो this is my memory block so त्यस पछाडी मेरो यहाँ हजुर नेक्स्ट स्टेट कम्बिनेसनल लजिक यो स्टेट हो है नेक्स्ट स्टेट कम्बिनेसनल लजिक यहाँ मेमोरी छ त्यस पछाडी यहाँ आउटपुट कम्बिनेसनल लजिक छ
कम्बिनेसनल लजिक तिम्रो यसबाट आउटपुट आइरहेको छ। सो सिन्स वी आर डिलिङ विथ सिक्वेन्शियल सर्किट, सो सिक्वेन्शियल सर्किट भनेपछि यसरी कनेक्ट गर्नु पर्यो। हाम्रो कम्बिनेसन सर्किटलाई इनपुट भनेको के हुन्छ, यो भयो, ठिक छ। सो दिस इज माई प्रेजेन्ट स्टेट। सो मैले यहाँ के गर्छु, क्लक दिन्छु। सो मेरो मुर मोडल भनेको के हो त भन्दाखेरि यो जुन आउटपुट छ, यो जुन आउटपुट छ, सो दिस आउटपुट, सो दिस के भयो, ओके, यो जुन आउटपुट कम्बिनेसनल लजिक छ यो चाहिँ के को फंक्सन हो त भन्दाखेरि चाहिँ प्रेजेन्ट स्टेटको मात्रै, ठिक छ। के भयो, ओके, मैले माउसबाट देखाएँ, मेरो यसले काम गरेन अहिले। सो मेरो प्रेजेन्ट स्टेटमा के छ भन्दा जुन यो आउटपुट कम्बिनेसन लजिक छ नि त्यो चाहिँ केमा डिपेन्ड छ भन्दाखेरि चाहिँ प्रेजेन्ट स्टेटमा मात्रै डिपेन्ड छ भन्ने त्यस्तो खालको मोडललाई हामी के भन्छौँ, मुर मोडल भनेर भन्छौँ, ठिक छ। सो अब मेली मोडल भनेको के हो त, के भयो, टाइम सक्यो सर, आज यति गरौँ। एउटा सर्किट मात्रै बनाऊ तिमीहरूले, मैले पढाउँदिनँ अगाडि क्या। सो ओके, मेरो पेनले काम गरेन। सो हामीले मोर मोडलको बारेमा हेर्यौँ। मोर मोडलमा के थियो त भन्दाखेरि प्रेजेन्ट स्टेटमा के गर्यो त भन्दाखेरि आउटपुट चाहिँ ओन्ली डिपेन्ड्स अपन दि प्रेजेन्ट स्टेट भने त्यसलाई हामी मोर मोडल भन्छौँ। मेली मोडल भनेको के हो त भन्दाखेरि यदि मेरो चाहिँ प्रेजेन्ट स्टेट चाहिँ मेरो यदि आउटपुट जुन छ त्यो आउटपुट चाहिँ मेरो प्रेजेन्ट स्टेटमा पनि र जुन सुरुको इनपुट ब्लक छ नि त्यो इनपुट ब्लकबाट पनि एउटा एरो लगाएर चाहिँ त्यो आउटपुट कम्बिनेसनल लजिक मैले जुन ब्लक बनाएको थिएँ त्यसमा लगेर कनेक्ट गरिदेऊ। त्यो कनेक्ट गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ द्याट विल बी माई मेली मोडल। ल सो नेक्स्ट क्लासमा चाहिँ वी विल डिस्कस मोर। भोलि छ मेरो क्लास होइन। सो आजको लागि यति नै गरेँ मैले है त। मेरो डिभाइसले काम गरेन अहिले। So see you in the next class then. I will stop sharing. Okay, thank you. त्यो काउन्टरको चाहिँ पास्ट क्वेसनहरु हेरेर प्र्याक्टिस गर्ने है। See you tomorrow then. Take care. Bye bye.